नमस्ते है दाइ यसो एक दुई शब्द भनिदिनु त आज होइन धेरै राम्रो घाम लागेको भएर चाहिँ अब चट्ट नमस्ते शुभ दिन छ सबैलाई हाम्रो यो प्रकाश सर हुनुहुन्छ नमस्कार अनि हाम्रो यहाँ शङ्कर दाई हुनुहुन्छ ड्राइभिङमा चाहिँ अब यस्तै छ साथीहरू के गर्नु काम छैन है के गर्नु काम नभएपछि पनि बाध्य त पर्यो अब ठुल्ठुलो खुसी खोज्नलाई युरोप हिँडेको ल लाइभ पनि गइरहेको छ अब यो ठुल्ठुलो खोजी खोज्न खोज्नलाई युरोप हिँडेको हेर्नुहोस् यहाँ त साना खुसी नै हराउने भयो गाह्रो छ यसो साना खुसीहरू कलेक्सन गर्दै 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 त्यसलाई ठुलो बनाउने उद्देश्यले यसो साथीभाइ भेला गरेर दुई चार दिन यसो हिँड्यो त यो बाटो त मुगलिङको बाटो जस्तो चाहिँ साह्रै सानो कहाँ मुगलिङको बाटो यस्तो राम्रो बाटो कहाँ बाटो त ठुलै हो तर के साइजमा के ल सुन्तलाहरू बसेर राखेर सुन्तला बगान अहिले चाहिँ हामी होइन अब कहाँ स्पेनतिर पुग्न आँटेको छौँ होइन आज यसो स्पेनतिर होइन अब यसो के कति घरमा बस्नु भनेर होइन नमस्ते सबैलाई नमस्ते हजुर नमस्ते नमस्ते के छ ल ल ल अब म चाहिँ गाडी कुदाउँदैछु मलाई धेरै डिस्टर्ब नगर अब स्पेनको बोर्डर आइपुग्न आँट्यो होइन अब बाटो पनि अब यहाँनिर पत्ता लगाएर झिन्नु पर्यो फेरि गाह्रो छ मौसम पनि एकदम राम्रो छ अब पुग्न आँट्यो बोर्डर पुग्न आँट्यो अब कति मिनट 15 मिनट जतिमा हामी स्पेन छिर्दैछौँ अनि त्यस पछाडि अब चाँडो आइन्छ भने भाइ यहाँ त 10 बजीसम्म फर्किनु पर्यो नि गाडी आफ्नै हो रोड आफ्नै हो गाडी आफ्नै हो पेट्रोल आफ्नै हो देश आफ्नै हो दुइटै अब मुगलिनमा आयो अब पोखरातिर होला अब होइन रामपुरतिर ल रोकिदिउँ क्या बासी खाना खानालाई अब स्पेन र पोर्चुगल स्पेन र पोर्चुगल भनेको चाहिँ भाषा पनि करिब करिब मिल्छ नेपाल र इन्डिया जस्तै बोर्डर लागेको छ होइन त्यस्तो केही पनि छैन भाषा पनि मिल्छ अब भाषा ठ्याक्कै मिल्छ भन्नाले सबै त मिल्दैन तर करिब करिब 70% बुझिन्छ त्यसले गर्दाखेरि अब आज यसो घाम लागेको दिन घुमिदिउँ न त के नै पो जान्छ र मरिलानु के नै छ र भनेर हिँडेको हो अब हेरौँ अनि सुन्नु भाइ जस्तै हजुरले लङ टुर धेरै चलाउनु भयो होइन हजुर स्पेनमाथि नर्थ पनि जानुभयो फ्रान्स पनि जानुभयो होइन त्यहाँ र यो बाटोको चेन्ज तपाईँले के पाउनुभयो होइन यहाँ अब यस्तै छ यो सानो छ है यो अलिक सानो छ हामी भित्री बाटो नै दाइ हाइवेमा जिपिआरएसको उसमा हिँडे हो हजुर सबैभन्दा ठुलो बाटो त जर्मनको हो होइन जर्मनको त अब त्यहाँनिर कुनै कुनै रोडमा त स्पिड लिमिटै छैन गाडीले थामिन्जेल कुदाउने तर यहाँ चाहिँ देखिँदैछ त्यस्तो गाडी त्यस्तो ठाउँमा एक्सिडेन्ट हुने कतिको चान्स हुन्छ एक्सिडेन्ट हुने चान्स त हेर्नु अब आफूले केयरफुल भएर चलाउने हो अब एक्सिडेन्ट त हेर भाइ भनेर त आउँदैन तर एक्सिडेन्ट नर्मली हुँदैन 6-7 लेनको बाटो छ कहाँबाट एक्सिडेन्ट हुन्छ त्यत्रो हुन्छ ठुलो है त्यही पनि ल ग्रिनरी है ग्रिनरी ल हरियो वन नेपालको धन भन्छ नेपालमा त ग्रिनरी सिधिसक्यो यता त अब जहीँ तहीँ छ तर यो घरहरू पनि है चट्ट यो गाउँभित्र भए पनि सानो चिटिक्क बनाएको है नेपालमा जस्तो यहाँ सुकाउँछ कपडा पनि यहाँ पनि त एसियनहरू आइपुगेको छ नि त अनि एसियनहरू भएर ठाउँ त नर्मल भइहाल्छ नि ल यो चाहिँ ग्यास स्टेसन हो है ग्यास स्टेसन ल ग्यास स्टेसनको पेट्रोल पम्प नेपालमा भन्दाखेरि यो गाल त पोर्चुगलमा पनि छ स्पेनमा पनि छ यो धेरैवटा यो फ्रान्चाइजै छ यो गाल त ल अब त्यस पछाडि ल ठिकै छ है अब यहाँ घर बिक्रीमा रहेछ हौ केटा के हो के छ पैसा पैसा छ त्यस्तो हो पैसा ल ठिकै छ ल बाटो दामी बाटो छ यहाँ यस्तो है सानो सानो गाउँ होइन सानो गाउँ ल नानी छोरी म त स्पेन जाँदैछु है स्पेन पोर्चुगल र स्पेन थियो नि छोरी इन्डिया र नेपाल जस्तै हो कि बार्बिक्यू खाने घर घरमा जोडिया हुन्छ यहाँ अब यस्तै हो पोर्चुगल र स्पेनतिर बार्बिक्यू खाने अब वाइन पिउने त्यही त लाइफ सानो सानो मोमेन्टहरू इन्जोय गर्ने हो कि पोर्चुगलको गाडी पनि छ अगाडि दाइ भइहाल्छ नि अब बोर्डरमा भएपछि भइहाल्छ होइन जाने नै हुन् क्या नर्मल त हो नि यो जोगमनी र विराटनगर जोगमनी गरेको छ त हामी खासै कति पटक हो स्पेन अस्ति साथीसँग गएको मैले आफ्नै ड्राइभ गराएको त पहिलोचोटि तर अस्ति साथीहरूसँग गएको त्यही भएर अब अहिले चाहिँ
आफै ड्राइभ गर्दाखेरि त अब सिनेरी सिनेरी हेर्न पाइँदैन नि त भाइहरूको इन्जोय गर्ने टाइम हो म त ड्राइभर भइहालेँ म पनि यो सेकेन्ड टाइम हो हाम्रो सालनको कतिचोटि हो यो मेरो फर्स्ट टाइम हो हजुर अब ठिकै छ मेरो फर्स्ट केही छैन अब त अब काम कहिले सुरु हुने थाहा छैन मार्च अप्रिलतिर सुन्ने होला मेरो मेरो अलिकति कामले गर्दा छुट्टिन पाएँ नि त्यही त त्यही भएर अलिक गाह्रो छ यहाँ अब होइन अब त्यस्तै छ ट्राफिक जाम हुँदो रहेछ अलिअलि है हुँदैन ट्राफिक जाम हुँदैन यो कस्तो पनि अब सिग्नल सिग्नल हो नि त सिग्नल हो है अगाडि छ सातवटा गाडी रहेछ कन्टिन्युस ऊ त्यो अगाडिको गाडी छ नि त्यसले डिस्टर्ब गरे त्यो त घरवाला गाडी होइन घर त्यो त त्यहाँभित्र सबै त हुन्छ ल टोइलेट बाथरुम एट्याच होइन मौसमले यस्तो दामी साथ दिएको छ हामीलाई आज चाहिँ साथ दिएको अर्कोचोटि पनि साथ दिएर निक्लिनु पर्छ फेरि बाटो सानो भएर पनि होला दाइ होइन बाटो सानो है गाउँको भित्री बाटो हो नि त फेरि त्यहाँ अगाडि रेड लाइट छ एउटा लाइट देखाइरहेको छ नि बाँधेर पराल हाल्नुपर्छ के को भिआइपी कुनै पनि कुरो पुरानो साथी पुरानो गाडी आफ्नो बुवा आमा आफूले लगाएको कपडासँग घिनाउने मान्छे भनेको त्यो कपुत हो सपुत होइन पुरानो साथी गरिब साथी यस्तासँग जो लजाउँछ नि यो त गरिब साथी यसले के भन्ला यहाँ पनि नेपालमा जस्तो कुकुरहरू बाटोमा हिँडिरहेको हुन्छ एउटा दुइटा कहाँ यो त घर घर पल्लो हो नि अनि अनि त्यही नै बाटोमा हिँड्नु ऊ त घरबाट निस्केको ए हो तर हिँडेको देखियो कि है आचार ल यसो यसो सिग्नल पनि फलो गर्नुहुन्छ हाम्रो दाइले फलो गरेन भने त बाबु यहाँ ए सिग्नेको कुरो गऱ्यो है तिमीलाई म बताइदिन्छु ल हजुर अब नेपालमा अस्ति यो ट्राफिकको 7,000-8,000 भोमर उफ्रिँदै थियो नि हजुर हजुर यहाँ एकचोटि सिग्नल क्रस गरेर रेड लाइट हजुर हजुर तिमीलाई 250 रुपियाँ जरिमाना आउँछ 250 भनेको दाइ कति हुन्छ नेपाली 30,000 चाहन्छु 30,000 हुन्छ है अनि त्यो डिपेन्ड हुन्छ फेरि डिपेन्ड द कन्ट्री केही गर्दैन तिमीहरूलाई केही पनि गर्दैन आनन्दले भागे पनि पाइयो जति भागे पनि पायो स्पिड पनि हान्छ होला है घरको एड्रेसमा ठ्याक भाग्यो भने त स्पिड लिमिट भन्दा माथि क्रस भने के हुन्छ सबै क्यामेराले गरिरहेको हुन्छ नि यार माथिबाट क्याप्चर गरेको हुन्छ क्याप्चर गरिरहेको हुन्छ अनि जहाँनेरि अलिकति पुलिस स्टेसनको छेउछाउ पुगिन्छ त्यहाँनिर ट्याक्क वाउँ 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 गर्दै गाडी रोकिन्छ अनि मेरो दाई ए दाई नमस्कार होइन भनेपछि मेरो भतिजो अनि दाई अनि यो फाइन चाहिँ ड्राइभरलाई हान्ने हो कि गाडी मालिकलाई हान्ने हो होइन त्यो फाइन भनेको गाडीलाई हान्ने हो अनि गाडीलाई हान्दाखेरि त्यो दिन कसले चलाएको छ त गाडी अब नर्मली यहाँ ड्राइभर राखेर चलाउने भनेको त अब त्यस्तै त्यस्तै मन्त्रीले चलाउँछ गाडीहरू मन्त्रीहरूमा पनि हुनलाई मन्त्रीले साइकलमा गइरहन्छन् अगाडि चाहिँ यहाँ त ऊ अब हाम्रो नेपालमा मात्रै हो धेरै नाटक त अब यहाँ त बिचरा सबै केही पनि हुँदैन होइन एउटै हो सबै सबै समान हो क्या सबै समान है सबै समानै हो राम्रो नेपाल जस्तै हरादोबाट नि यहाँ पाइन्छ है यहाँबाट छिर्यो यहाँबाट सक्यो यो स्पेन है साथी हो अब यहाँ अब नेपालमा चाहिँ 1 इन्च जमिन मिच्यो 2 इन्च जमिन मिच्यो भन्छ नि यहाँ बोर्डरमा कोही पनि छैन है हामी छिर्यो स्पेन छिर्यो है साथी हो ल बाटो चाहिँ राम्रो रहेछ दाइ है बाटो चाहिँ राम्रो छ भाइ भाइ बाटो राम्रो त छ त भन त ब्याट्री बचाऊ त्यहाँनिर पुरा लाइभ हानेर भरे फर्किने बेला थियो अनि ल अब चाहिँ आजको भ्लग यति नै राख्नु पर्यो अब त्यहाँ नि अब अर्को अर्कोचोटि भेटौँला फेरि अर्को भ्लगमा आउनुपर्छ टेक केयर स्टे सेफ कोरोनाबाट बाँच्नुपर्छ यी यहाँबाट एउटा उस रहेछ।